दिगो विकास लक्ष्य सस्टेनेबल डेवलपमेंट गोल लाई अगाडि बढाइरहेका छन् छौ। लिभिङ नो वान बिहाइन्ड, कोही नछुटौं कोही पछि नपरौं, सन् 2030 सम्मको यो मुख्य नारालाई सार्थक बनाउनको लागि हामीले योजनाबद्ध हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दै हामी यो पहिलो नगर विकास योजना देशकै पहिलो, अहिले सचिवज्यूले पनि यो विषयमा हामीलाई जानकारी गराइदिनु हुनेछ, देशकै पहिलो आवधिक योजना योजनाबद्ध नगर रूपाकोट मजुवागढी नगरपालिका बन्नेछ। त्यहाँ हामी आवधिक योजना निर्माण गरिसके पछाडि त्यहाँ बनेको आवधिक योजनालाई अरू इकाइहरूमा लाने गरी अरू इकाइहरूले त्यसलाई सिक्नको लागि अरू इकाइहरूले त्यहाँ आएका सुझावहरूलाई अझ थप सिकाइको रूपमा लिएर अगाडि बढ्नको लागि सहजता समेत पैदा हुने हामीले अपेक्षा गरेका छौँ। त्यही अपेक्षा अनुसार हामीले यो काम अगाडि बढाएको फेरि पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।